नमस्कार, म कृष्ण प्रधान, सामान्य लेखी टोपल छु र आज म दार्जिलिङ प्रेस ग्रिलमा केही मेरो गुनासोहरू, मेरो व्यथाहरू, मेरो पीरहरू यहाँ पोख्न आएको छु। र विशेष गरेर मैले दुईजना साहित्यकार हाम्रो साथीहरू हुन्, हामी एउटै खोलाका माछाहरू, र उहाँहरू विरुद्ध मुद्दा दर्ता गरेको छु डिस्ट्रिक्ट कोर्टमा। र त्यसबारेमा केही भन्न, मुद्दा किन चाहिँ मैले गरेँ त्यसबारेमा केही भन्न अघि म तपाईँहरूलाई नाटकको फ्ल्यासब्याकमा लान्छु। आजभन्दा 2012 मलाई साहित्य एकाडेमीले एउटा एसाइनमेन्ट दिएको थियो, भारतीय नेपाली निबन्ध सञ्चयनमाथि एउटा मलाई शोध ग्रन्थ लेख्ने उयो दिएको थियो, अनि त्यसको नाम चाहिँ हो भारतीय नेपाली निबन्ध सङ्ग्रह, सम्पादक कृष्ण प्रधान अनि साहित्य अकादमी नयाँ दिल्ली। र यसमा मैले यो मैले बहुत कष्ट गरेर, तपाईँहरू मेरो स्क्रिप्ट हेर्नु सक्नुहुन्छ, यत्रो स्क्रिप्ट मैले तयार गरेर, मैले मेरो रगत पसिना फुर्मास गरेर, मेरो ज्ञान बल बुद्धि सबै खर्च गरेर यो तयार पारेर मैले जम्मै यो पठाएँ मैले एकाडेमीमा। त्यसपछि मैले फेरि यो मैले भारतभरिका 60 निबन्धकारहरूको निबन्ध सङ्कलन गरेँ। तीमध्येमा अचारा रसिक, अर्जुन प्रधान, सबैको नाम म पढ्न सक्दिनँ होला, 60 त्यसमा नयाँ पुराना जम्मै नयाँहरूलाई पनि, नयाँ निबन्धकारहरूलाई पनि, र हाम्रो साहित्यमा अलिकति नयाँहरूलाई याद नगर्ने हुनाले नयाँ निबन्धकारलाई पनि मैले मौका यहाँ दिएको छु। र तीमध्येमा मलाई डक्टर हाम्रो नन्द हाङखिमले, हामी एनओसी माग्नुपर्छ, पहिले नै मैले एनओसी पनि मागिसकेको थिएँ, र एनओसीमा मलाई अर्जुन प्रधान, जसको यो प्रथम आर्टिकल छ, उनको मलाई एनओसी दिनुभएको छ। त्यसपछि नन्द हाङखिमले मलाई 12/7/2013 पनि यो एनओसी मलाई पठाउनु भएको छ, र यो म चिठी पढेर सुनाउँ तपाईँहरू। टु द सेक्रेटरी, साहित्य एकाडेमी, रविन्द्र भवन 35, फिरोज शाह मार्क, न्यू दिल्ली 110001। डियर सर, एज आई हेभ बिन इन्फर्म द्याट एन एसए कलेक्सन इज बिङ पब्लिस अन्डर द एडिटरसिप अफ श्री कृष्ण प्रधान सिलगढी, म रिपिट गर्छु, अन्डर द एडिटरसिप अफ श्री कृष्ण प्रधान सिलगढी बाई साहित्य एकाडेमी दिल्ली, रिपिट गर्छु, बाई साहित्य एकाडेमी दिल्ली, एन्ड वान अफ माई आर्टिकल इज अल्सो रिक्वेस्टेड फर द सेम, मैले मागेको थिएँ, एज सच आई वुड लाइक टु गिभ मी माई पर्मिसन टु पर्मिट इट विथ माई बेस्ट विचेस टु कम थ्रोट्स ए बिग सक्सेस, थ्याङ्किङ यु, यस सिन्सियरली नन्द हाङखिम, नन्द हाङखिम, सिआर दास रोड, भोटे बस्ती, दार्जिलिङ। यसरी मैले यो उयो मागिसकेको थिएँ, एनओसी थुप्रैको छ, म सबैको पटक सुनाउँदिनँ। र एउटा एकाडेमी के हुन्छ भनेदेखिलाई, म साहित्य एकाडेमीमा 2000 to 2015 एडभाइजरी बोर्डमा सदस्य थिएँ, अनि मलाई त्यो सदस्य भएको नाताले मलाई त्यो साहित्य एकाडेमीको जम्मै नालीभरि थाहा छ। र मैले यस्ता किताबहरू 2 मैले यो एसाइनमेन्ट गरेको छु, भारतीय नेपाली एकाङ्की सञ्चय र एउटा निबन्ध सञ्चय छ। र हामीले के गर्छ भनेदेखिलाई, यो स्क्रिप्ट जब रिभ्यूकोमा जान्छ, रिभ्यू लिएर रिभ्यू गरेपछि यो भित्र भएका कतिवटा आर्टिकलहरूलाई चाहिँ अब कतिवटा उनीहरूलाई असुविधा हुन्छ भन्ने, सरकारी तौरबाट, धार्मिक स्थितिबाट हुन्छ भनेर त्यो आर्टिकल रिजेक्ट गर्छ उनीहरूले। र अन्तमा फाइनल भएपछि चाहिँ हामीलाई फेरि यो अन्तिम पेजको लागि यो पठाइदिए भनेर आफ्नो परिचय आफै लेख्नुपर्छ, अनि यहाँनिर यो सम्पूर्ण किताबभित्रमा के छ यो सबै यहाँ लेख्नुपर्छ। र उनीहरूले भनेको हुन्छ कि तपाईँको यो दुईवटा अन्तिम पृष्ठको कभर पेजको र लेखकको नाम र लेखकको पर्मिसन चाहिँ हामीलाई पठा भनेर हामीलाई एकाडेमीले गर्छ। मलाई मात्र होइन, भारतभरिका जति पनि यसरी अनुबन्ध पाएका हुन्छन् उनीहरूलाई गरेका हुन्छ, त्यो गरेको छ। र अब यो 2013 कुरा, आज कति वर्ष, 21 भयो, र भर्खर चाहिँ पेन्डेमिकमा मलाई एकाडेमीले एउटा चिठी पठायो, म त्यो तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँनिर छ, अब डियर्स कृष्ण प्रधानजी, साहित्य एकाडेमीको तपाईँहरूले यसलाई हेर्नुहोस्, दुईवटा छ यो चिठी छ है, यो मलाई पठाएको छ, यो पठाएको छ 7-9 टाइपिङ गरेको छ, 17 उनीहरूले डेलिभरी गर्यो, मैले पाएँ 20 डियर कृष्ण प्रधानजी, ग्रिटिङ्स फ्रम साहित्य एकाडेमी, विथ रेफरेन्स टु द एभोभ सब्जेक्ट छ भारतीय नेपाली निबन्ध सञ्चयन, ए पाण्डुले यहाँ छ, विथ रेफरेन्स टु द एभोभ सब्जेक्ट नेपाली एकाडेमी बोर्ड अफ द रिसेन्ट मिटिङ अफ 20 January 2020 रेकमेन्डेड सेन्डिङ अ लेटर रिक्वेस्टिङ यु टु प्रोभाइड अल कपिराइट पर्मिसन्स अफ द कन्ट्रिब्युटर्स अफ द एभोभ एन्थोलोजी बाई 30 June 2020, फेलिङ विच एसाइनमेन्ट विल बी ट्रिटेड एज क्यान्सल, विथ दियर फोर रिक्वेस्ट यु टु सबमिट द कपिराइट पर्मिसन विथ द एभोभ मेन्सन डेट काइन्डली
एक्सप्रेस गाइड विथ वाम वेबर्स योर सिन्सियरली जेके वर्मा एसोसिएट एडिटरबाट मलाई चिठी आयो. त्यति बेला यो पेन्डेमिकको पिक आवर थियो, सब पोस्ट अफिसर बन्द, तपाईँलाई थाहा छ. र मैले उनीहरूलाई फोन गरेँ, हामी फोनमा नै बात मार्छौँ. र यो डेपुटी जेके वर्मालाई मैले फोन गर्दाखेरि मैले भने ठिक छ नि त, अब यहाँ त 60 जनामा त 15 जना 20 जना त मरिसकेका छन्. अन्त मैले भने यहाँनिर तपाईँले नाम भनौँ, आइके सिंह छैनन्, इन्द्रबहादुर राई, कमला साङकीर्ताइन, त्यसपछि कृष्णप्रसाद गेवाली, गङ्गा प्रसाद प्रधान पादरी, यसो थुप्रै, तुलसी अपतन, रामलाल अधिकारी, यिनीहरू बितिसकेका छन्. र मैले भने यी बितिसकेका मान्छेको त म कहाँबाट ल्याउनु एनओसी कपिराइट पर्मिसन कि म जुङ स्वर्ग भने, मैले अलिकति हँसाउँछु उनीहरूले, उसै त बात नै आई भने मलाई. त्यसपछि अब म चुप लागि बसेँ. त्यसपछि मलाई फेरि चिठी आयो यिनीहरूले, यो चाहिँ तिम्रो चाहिँ यो क्यान्सल भयो भनेर आयो. यहाँ भनेको छ, एज द सेट कपिराइट पर्मिसन ह्याभ नट बिन रिसिभ बाई द एकाडेमी टिल डेट, द एबोभ एसाइनमेन्ट हियर बाई स्ट्यान्ड क्यान्सल. र मैले अब भने हेर्नुहोस्, यहाँनिर 60 जनाको सूचीमा यहाँबाट मैले यो 4-5 जना मान्छेहरू, पार्समणि प्रधान, परशुराम पौड्याल, यसरी यहाँ फटिकधर ब्राह्मण है, हामी सानसानो हुँदा उहाँ लेख्नेहरू, उहाँहरू एकदम हाम्रो भारतीय नेपाली साहित्यका प्रसिद्ध निबन्धकार हुन् त्यति उबेलाका. र यो नाम मैले लिस्ट यो नामबाट हटाउँदाखेरि त मेरो यो क्रम सङ्ख्या घटबड हुन्छ होइन. र मैले भने यो म स्क्रिप्ट चाहिँ मलाई पठाइदिएँ, म जम्मै नामहरू यसलाई सब निकालेर स्क्रिप्ट पनि म प्रेस पठाउँछु भन्दाखेरि उनीहरूले मलाई जवाब दिएन र त्यसपछि चिठी आयो क्यान्सल भयो भनेर. त्यसै म चुप लागि बसेँ. चुप्प बसेँ, हुँदैन यो कतैतिर मेरो भइहाल्छ भनेर म चुप लागि बसेँ. त्यसपछि इन द मेन टाइम म सिलगढीमा ज्ञानकला पुस्तक भण्डारमा म किताब किन्नु जान्छु र जति पनि किताबहरू आएको हुन्छ उनीहरूले मलाई राखिदिन्छन्. यो किताब मैले देखेँ, भारतीय भानुभक्तको रामायण नेपाली साहित्यमा, सम्पादक जीवन नामदुङ र प्रेम प्रधान, सम्पादक जीवन नामदुङ र प्रेम प्रधान. र यहाँनिर मेरो एउटा आर्टिकल देखेँ, यो आर्टिकल भानुभक्तले रामायणमा छन्द र अलङ्कारको प्रयोग, पेज नम्बर 211 यो आर्टिकल छ. अब प्रश्न यहाँ के छ भनेदेखिलाई, कृष्ण प्रधानलाई चाहिँ एकाडेमीले कपिराइट माग्ने, अनि कृष्ण प्रधानलाई चाहिँ फेरि यो यसको कपिराइट चाहिँ किन मागेन भन्नेमा चाहिँ मैले मुद्दा दर्ता गरेको हो. यो मलाई ठुलो कुठाराघात हो. यो जीवन नामदुङ र प्रेम प्रधानले ममाथि कुठाराघात इन्सिडेन्सली गरेकै हो, यो मान्छे उठाउनुपर्छ भनेर. त्यही बारेमा मैले दार्जिलिङ डिस्ट्रिक्ट कोर्टमा मुद्दा दर्ता गरेका हुँ. अनि अब यो कहाँबाट पाएँ भन्दाखेरि, यो चाहिँ भानुभक्त स्मारक ग्रन्थ नेपाली साहित्य सम्मेलनले निकालेको 2015, यसमा गोपीचन्द्र प्रधानले त्यति बेलाका अध्यक्षले मलाई एउटा आर्टिकल माग्यो. हामी त अब साहित्यमा के छ भनेदेखिलाई, हामी फोनमै पनि आर्टिकल माग्छौँ, चिठी लेखन छैन. अब जस्तै अब प्रेस गिल्डले कुनै पत्रिका निकाल्छ भने चाहिँ अब सरलाई पनि एउटा आर्टिकल माग्नु पऱ्यो भने सल्लाह भयो भने तपाईँले मलाई फोन गर्नुहुन्छ नि त, सर म पठाइदिइहाल्छु, हाम्रोमा त्यो केही छैन त्यस्तो खालकेहरू. यो आर्टिकल मेरो छापेको थियो, सेम शीर्षक, भानुभक्तले रामायणमा चन्द्र अलङ्कारको प्रयोग, सेम यस्तो सेम छ, बडा सेम छ होइन. त यति हो, यहाँ मेरो फोटो छैन, यहाँ मेरो फोटो छ. यो चाहिँ मैले अब फोनमै दाजुलाई दिएको हो. र मेरो प्रश्न के छ भनेदेखि चाहिँ, मलाई चाहिँ किन पर्मिसन मागेन कपिराइट? अब एउटा कुरा याद छ, याद गर्नुपर्छ तपाईँहरूले, म साहित्य एकाडेमीमा 5 वर्ष सदस्य भएको, अनि मलाई त्यसको जम्मै इन्सिडेन्ट आउट आन्द्रा भुँडी थाहा छ. अनि साहित्य एकाडेमीले म दोष दिन्न, साहित्य एकाडेमीले चिन्दैन कृष्ण प्रधान को हो, राम को हो, हनुमान को हो, चिन्दैन उनीहरूले. एडिटरले चाहिँ यहाँ जन्माउनुपर्छ नि त, एडिटरले चाहिँ भन्नुपर्छ फलाना फलाना फलानाको आर्टिकल छ, उनीहरूको चाहिँ एनओसी मैले मागेको छु, उनीहरूलाई मैले पठाउनुपर्छ. र एडिटरलाई एडिटरको जिम्मावारी हो, जीवन नामदुङ प्रेम प्रधानको जिम्मावारी हो कृष्ण प्रधानलाई चाहिँ पर्मिसन माग्नुपर्छ भनेर, त्यो मलाई मागेन. यस विषयमा चाहिँ मेरो घोर अन्याय छ, विरोध छ, अनि मेरो मन पनि दुखेको, चित्त पनि दुखेको छ. त्यस कारण चाहिँ मैले मुद्दा दर्ता गरेको हुँ र मैले डिस्ट्रिक्ट कोर्टमा मैले मुद्दा दर्ता गरेँ. र मलाई यहाँ मेरा लर्नेड एडभोकेट रिमेश मोथी हुनुहुन्छ र कोर्टमा त्यसपछिको यो थर्ड पहिलो दृश्य मैले भने यो मेरो स्क्रिप्ट क्यान्सल भयो. दोस्रो दृश्यमा यो किताबबाट यिनीहरूले लिएर पर्मिसन मलाई मागेन, एनओसी मागेन, एनओसी माग्नु पर्छ. यदिसम्म गरेको छ कि दुईजना सम्पादकले मैले एक कपी पनि मलाई एकाडेमीले पठाएको छैन, त्यो पठाउनुपर्छ, नियम छ उनीहरूको. अनि यसको एउटा पारिश्रमिक पनि पाउनुपर्छ, मैले त्यो पनि मलाई आजसम्म दिएको छैन. त्यसमाथि म क्लेम गर्दिनँ पछि गर्ला. अनि मैले मुद्दा दर्ता गरेको छु र म एडभोकेट लडर एडभोकेटमा सल्लाह गरेर, यो सिभिल केस मात्रै हो, म उहाँसँग सल्लाह गरेर उहाँहरू विरुद्धमा म क्रिमिनल केस पनि दर्ता गर्नु तयार छु. कपिराइट एक्टमा 1957 भनेको छ,
एक नम्बर त सिभिल कोर्स के कोर्स गेस गर्नु पर्छ त्यसको फैसला के हुन्छ त्यसपछि यो चाहिँ चोरेको सिधा कुरा छ यहाँबाट उले चोरेर छातेको हो र यो क्रिमिनल एक्टमा पर्छ र यो माथिमा म मुद्दा दर्ता गर्न तयार छु भन्ने कुरा आज म सार्वजनिक गर्न चाहन्छु र म कोर्टमा के चाहिँ भयो अब कोर्टमा माननीय जज महोदयले के चाहिँ भर्डिक दिनुभयो त्यो मेरा माननीय एडभोकेट साहब हुनुहुन्छ रमेश मोती उहाँले ब्रिफिङ गर्नुहुन्छ धन्यवाद फर्स्ट अफ अल हाम्रो मिडियाको दाजुभाइहरूलाई मेरोबाट नमस्कार र अघि ब्रिफ द फ्याक्स केसको फ्याक्स त हाम्रो सर कृष्ण प्रधान सरले भनिदिनु भयो र यसमा चाहिँ के भयो भन्दा तपाईँलाई यो अघिको कतिवटा संक्षिप्तमा भन्नुभयो यसमा चाहिँ अहिले हामीले 24 नोभेम्बर यो महिनाको 24 नोभेम्बरमा अस्ति हामीले कपिराइट एक्ट 1957 एउटा मुद्दा एउटा सिभिल रेमिडिज भन्छ कपिराइट एक्टमा सिभिल रेमिडिजमा सेक्सन 55 तपाईँको सिभिल रेमिडिजको वर्णन गरेको छ त्यसरी नै उहाँ सिलगढी भएको कारण सिलगढी दार्जिलिङको भएको कारण जुरिडिक्सन सेक्सन 62 ले जुरिडिक्सन चाहिँ दार्जिलिङ कोर्टमा चाहिँ मुद्दा फाइल गरेको हुनुहुन्छ केस फाइल गरेको हुन्छ सेक्सन 62 ले भन्छ र यसरी नै हामीले उहाँले यो केसको ब्रिफ भन्नुभयो कि उहाँको किताबबाट यो तपाईँको भानुभक्त स्मारक ग्रन्थबाट यो किताबबाट चाहिँ उहाँको एकदमै बहुमूल्य आर्टिकल यो रामायणको विषयमा यो किताब अब अर्को 2019 एडिसनमा भानुभक्तको रामायणमा चाहिँ उहाँको आर्टिकल छापियो भनेर मसँग डिस्कस गर्नुभयो र कपिराइट एक्टमा चाहिँ हामीले 25 नोभेम्बरमा चाहिँ मुद्दा दर्ता गऱ्यो र यसमा चाहिँ हामीले को कोलाई पार्टी बनाएको छ सरले कतिवटा छोड्नुभयो होला त्यो लिगल टेक्निकल पोइन्ट्सहरू श्री डक्टर जीवन नामदुङ हो म त्यसमा आउँदैछु श्री प्रेम प्रधान र साहित्य एकाडेमी पब्लिसर जसले यो किताब जुन यो किताब इन्फ्रिन्जिङ कपी भन्छ इन्फ्रिन्जिङ बुक भन्छ कपिराइट एक्टमा साहित्य एकाडेमी र विकास कम्प्युटर एन्ड प्रिन्टर्स जसले चाहिँ यो प्रिन्टिङ हाउस साहित्य एकाडेमीको किताब हो एउटा त्यसरी नै डक्टर जीवन नामदुङ प्रेम प्रधान पब्लिसर साहित्य एकाडेमी र विकास कम्प्युटर एन्ड प्रिन्टर्सलाई हामीले केस उहाँलाई पार्टी बनाएको छ केसमा र तपाईँको जीवन नामदुङ सर र प्रेम प्रधान सरलाई चाहिँ उहाँहरू चाहिँ एडिटर हुनुहुँदो रहेछ यो किताबको र यसरी नै इन्फ्रिन्जिङ कपी चाहिँ र यसमा चाहिँ हामीले कोर्टमा चाहिँ के कुरा राख्यो भन्दा चाहिँ कोर्टलाई हामीले के गुहारमा आएछ के प्रेयर गरेको छ भन्दा चाहिँ फर्दर के प्रेयर हुन्छ कोर्टलाई अब हामीले एउटा प्रार्थना गर्छौँ नि त के चाहिँ गर्नुपर्ने के कपिराइट त भयो उहाँले भनौँ उहाँको जे आर्टिकल थियो 2015 आर्टिकल 2015 यो बुक पब्लिस भएको छ आर्टिकल चाहिँ उहाँको यो रामायण विषयमा चाहिँ फेरि 19 चाहिँ उहाँहरूले छाप्यो भनेर र कोर्टलाई चाहिँ के भनेको छ भन्दा चाहिँ हामीले के प्रेयर मागेको छ भन्दा चाहिँ म तपाईँहरूलाई भन्छु के प्रेयर माग्दाखेरि चाहिँ एउटा डिग्री भन्छ कोर्टले डेक्लेरेसन चाहिँ के भन्छ जुन चाहिँ यो इलिजिटिमेट कपी भन्छ इलिजिटिमेट जो चाहिँ बाई लिगल प्रोसेस पर्मिसन मागेन उहाँलाई किन भन्दा उहाँ चाहिँ ओनर भन्छ कपिराइट एक्टको चाहिँ सेक्सन 70 चाहिँ हि इज द ओनर ओनरसिप छ उहाँकोमा चाहिँ यस उहाँको चाहिँ ओरिजिनल लिटरेरी वर्क भन्छ जो किताबले बताएको छ कपिराइट एक्ट 19 चाहिँ उहाँको चाहिँ ओरिजिनल वर्क हो नि त यो उहाँको प्रोड्युसनको फल हो र यसमा कस्तै कमन चिज छैन उहाँकै नयाँ हो नि त नयाँ चिज हो नयाँ सोच हो र उहाँकै कपिराइट छ सबसिस्ट लिटरेरी ओरिजिनल वर्क चाहिँ इट्स सबसिस्ट क्या लेख छ र कपिराइट उहाँको भइहाल्छ त्यसमा कतिवटा टेक्निकल पोइन्ट छ त्यो कतिवटा कोर्टको डिसिजन एपेक्स कोर्टको सुप्रिम कोर्टको बम्बईको अहिले रिसेन्टली बम्बई हाईकोर्टको पनि डिसिजन छ कि लेख्ने बित्तिकै कपिराइट भइहाल्छ भनेर र यसमा चाहिँ हामीले जुन उहाँहरूले त अब यस्तो उहाँको पनि यो त 300 रुपिसमा बिक्री हुँदै थियो हो अब भन्दाखेरि तपाईँलाई लजिकली भन्दाखेरि र पनि यो पनि 260 बिक्री हुँदो रहेछ नि र उहाँको मार्केट जस्तो अब यो साहित्य सम्मेलनले प्रड्युस गरेको चिजहरू मार्केट पनि उहाँको रोयल्टीहरू हुन्छ कतिवटा रोयल्टीहरू पाउँछ त्यसको लागि चाहिँ उहाँहरूले अब यो ड्यामेज त गऱ्यो उहाँको कमर्सियल मार्केट पनि ड्यामेज गर्यो र त्यसको लागि चाहिँ अकाउन्ट्स अफ प्रफिट हुँदैन यो किताबको अकाउन्ट्स अफ प्रफिट चाहिँ मेबी गिभन टु कृष्ण प्रधान भनेको पैसा रुपियाँको त कुरा होइन उहाँको इज्जत छ भन्नु भयो तर पनि एज टेक्निकलमा त हामीले प्रार्थना गर्नु पऱ्यो कोर्टमा र हामीले अकाउन्ट्स अफ प्रफिट जति भएको छ 2019 कतिवटा एडिसन फर्स्ट एडिसन 2019 अकाउन्ट्स अफ प्रफिट उहाँलाई कतिवटा ड्यामेजेस भएको छ त्यो मागेको छ र यो किताबहरू जति स्टलमा जस्तो दार्जिलिङको स्टलमा रहेछ उहाँको अघि सिलगढीको स्टलमा रहेछ कालिम्पोङको स्टलमा साहित्य एकाडेमीमा अनलाइन बेच्दो रहेछ यो साहित्य एकाडेमीमा दिल्लीमा स्टोर रहेछ त्यो किताबहरूको रेन्डिसन पनि रेन्डिसन भनेको डेलिभरी अप भन्छ यो किताबहरू प्याक गर्नु उहाँलाई दिनु त्यो माग्नु अर्को चाहिँ
पछि अब गएर पर्मनेन्ट इन्जंक्सन पनि यो किताबमा चाहिँ मेन चाहिँ डिक्लेरेसन थियो यो चाहिँ यसमा चाहिँ इन्जंक्सन लगाइदिनु भनेर क्या प्रतिबन्ध क्या यो किताबलाई इन्जंक्सन पनि मागे हामीले र अर्को चाहिँ तपाईँको यो इन्फ्रिन्जिङ कपीको पोजिसन चाहिँ उहाँकोमा होस् भनेर यो कपीहरू सबै डेलिभरी अफ गर्नुपर्छ र प्रतिबन्ध लगाइदिन्छ त्यस्तो छ र अर्को चाहिँ हामीले अन्तरिम इन्जंक्सन पनि मागे त्यो दिन 24 तारिकको दिन सुन्नुहोस् है 24 तारिकको दिन हामीले इन्टरिम टेम्पोररी इन्जंक्सन र कोर्टले कोर्ट वाज प्लिज हुन्छ नि कोर्टले चाहिँ हाम्रो प्रार्थना सुनेर त्यसमा चाहिँ मेरो मलाई हेल्प गर्नु उहाँले पनि मुभ गरिदिनु भयो मेरो सर हामीले बसेर हामी मेरो मिस्टर तरङ्ग पण्डितले पनि यो कुरा यो केसमा हेल्प गरिदिनु भयो म पनि स्वयं हामीले कोर्टमा गुहार मागेँ कि त्यसले नै इन्टरिम भन्छ इन्टरिम टेम्पोररी इन्जंक्सन मागेर कोर्टले चाहिँ अब फर्दर सेल यो फर्दर सेल फर्दर रिप्रोड्युस गर्नु त्यो पनि मागेको छ हामीले मेन प्रार्थनामा चाहिँ मेन कपी मेन प्लेनमा पनि मागेको छ मेन एप्लिकेसनमा पनि मेन केसमा पनि र हामीले कोर्टले के अर्डर दियो भन्दा फर्दर रिप्रोडक्सन फर्दर यो इन्फ्रिन्जिङ कपीको रिप्रोडक्सन फर्दर सेल चाहिँ बन्द गर्दैछ फर्दर रिप्रोडक्सन चाहिँ हुनु भनेर चाहिँ अब फर्दर तिमीहरूले कपी चाहिँ छाप्नु पाउँदैन भनेर चाहिँ कोर्टले अहिले अन्टेरिम फेसला अन्टेरिम उनीहरूको त्यो दिन कोर्टले चाहिँ एउटा हाम्रो इन्टेरिम त्यो इन्टेरिमको एप्लिकेसनको चाहिँ उहाँहरूले हाम्रो दर्ता सुन्नुभयो र फर्दर रिप्रोडक्सन फर्दर सेलहरू चाहिँ यो कोर्टले के भनेको छ भने चाहिँ यो चाहिँ पाउँदैन भनेर चाहिँ इन्टरिम टेम्पोररी चाहिँ रिलिफ चाहिँ टेम्पोररी रिलिफ चाहिँ अहिले दिनुभएको छ र अब नेक्स्ट डेटमा चाहिँ अन्त र त्यसरी नै अर्को दिन हामीले त्यो कोर्टको एउटा अर्डर हुन्छ हामीले कम्प्लाई गरेर चारजनालाई कोर्ट थ्रु रेजिस्टर्ड पोस्ट पनि नोटिस गएको छ चारैजना पार्टीलाई जो हामीले इन्डक्ट गरेको छ कृष्ण प्रधान सरले र चारैजनालाई कोर्ट नोटिस पनि गएको छ थ्रु रेजिस्टर्ड पोस्ट पनि गएको छ हो त त्यसरी भन्दा अन्तरिम हामीले चाहिँ यो फर्दर सेल फर्दर रिप्रोडक्सन अफ दिस बुक्स फर्दर कपिज चाहिँ पाउँदैन भनेको छ कोर्टले र यसरी नै अब फर्दर अब उहाँहरूलाई पनि नोटिस जान्छ उहाँहरूको भन्नु के छ म्याटर सब्जेक्ट छ को राइट हो को रङ हो त अब अहिले त सरले भन्नुभयो यसरी छु र कोर्टमा उहाँले न्यायालयको ढक डिस्ट्रिक्ट कोर्टको जिल्ला अदालतको चाहिँ ढकढकाएर यो म्याटर सब्जुडिस छ र कोर्टले पनि अब भोलि पर्सि गवाहीहरू आउँछ उहाँहरूलाई पनि बोल्ने चान्स दिन्छ उहाँहरूको के छ कुरा रियल रियालिटीमा के छ उहाँहरूले पनि भन्ने चान्स पाउँछ उहाँहरूले अब हाल्छ रिटर्न अब्जेक्सन्स हाल्छ स्टेटमेन्ट्सहरू हाल्छ अब सिभिल प्रोसिजर कोर्टको मुताबिक कपिराइट एक्टको मुताबिक यो केसमा के छ उहाँहरूले भन्नु लागि कोर्टले भाया नोटिस पनि गइसकेको छ हामीले त नोटिसहरू सबै कम्प्लाई गरेर उहाँहरूकोमा के भन्नु छ उहाँहरू नेक्स्ट डेटमा अहिले नेक्स्ट डेटमा चाहिँ उहाँहरू आएर भन्छ र यसरी नै उहाँको गुडविल उहाँको त्यो कपिराइट एक्टको अरिजिनल वर्कहरू चाहिँ उहाँहरूले अहिले त्यसरी नै कपी पेस्ट गरेर किनभने उहाँको मेन अरिजिनल मेनुस्क्रिप्टहरू यो किताबहरू सबै कोर्टलाई देखेर कोर्टले पनि एउटा भन्छ नि ब्यालेन्स अफ कन्भिनियन्स भन्छ प्रिमियर फेसिया भन्छ नि त्यो देखेर नै कोर्टले टेम्पोररी इन्जंक्सन फर्दर सेल अफ बुक्स फर्दर रिप्रोडक्सन फर्दर छाप्नु अब हो अब कि नयाँ एडिसन पो हुनु आँटेको छ कि यो किताबको अब 19 कुरा हो र उहाँले चाहिँ अस्ति तपाईँको 14 सेक्टेम्बरमा चाल पाएर पुस्तक कला सिलगढीको एउटा स्टेसनरी सपबाट चाहिँ किन्दाखेरि चाहिँ कज अफ एक्सन त्यहाँबाट सुरु भएको उहाँ त अब अनुभिज्ञ थियो यो कुरामा त्यति बेला चाहिँ यो मुद्दा जारी भएर र अब कोर्टले यो कुरालाई अब कोर्टकै र उहाँले अर्को कुरा भन्नुभएको छ कि क्रिमिनल केसको कुरा गर्नुभयो त्यसमा पनि अब हामीले सोच्दैछ तर अब सरको मान्यता हो यत्रो महिनामा क्रिमिनल केसहरू चाहिँ गर्नुभएको छैन र त्यो कुरामा पनि हामीले अब सरसल्लाह गर्दैछ क्रिमिनल केस हाम्रो सिनियरहरूसँग पनि हामीले हामी यो लिगल रिकर्स चाहिँ के छ भनेर हामीले हेर्दैछ हुन्छ अब सिभिल रेमेडी चाहिँ हामीले मागेको छ कोर्टलाई प्रार्थना गरेर र यसरी नै भन्दै अब यो कुरा प्राय प्राय त हुन्छ रिप्रोडक्सन त अब बन्द भएको हुन्छ यो इन्टरिम त्यो जुन चाहिँ जजमेन्ट छ त्यसले गर्दाखेरि तर यसको जुन चाहिँ कतिवटा अब स्टोरतिर पुगिसकेको छ होला दोकानतिर पुगिसकेको छ होला त्यसलाई त्यो सेललाई चाहिँ कसरी रोक्छ त्यो सेललाई चाहिँ तपाईँले यो क्वेसन लजिकल क्वेसन हो नि किताबमा तपाईँको कहाँ साँझामा होला कहाँ होला हो त्यो कुरामा चाहिँ अब हामीले नोटिस पठाएको छ मैले ट्रेकिङ गर्दाखेरि चाहिँ डिफेन्डेन्ट भन्छ डिफेन्डेन्ट नम्बर वान जीवन नामदुङ र सर र डक्टर जीवन नामदुङ प्रेम सरकोमा त पुगिसकेको छ हाम्रो पोस्टल रिसिप्ट त हुन्छ नि ट्र्याक गर्दा पुगिसकेको छ र साहित्य एकाडेमी र पब्लिसर साहित्य एकाडेमी हो नि त डिफेन्डेन्ट पार्टी नम्बर 3 एन्ड 4 तपाईँको विकास कम्प्युटर एन्ड प्रिन्टर्स उहाँहरूकोमा पुगेर उहाँहरूले चाहिँ अब
त्यही त अहिले चाहिँ मिडियामा आकर्षण चाहिँ अझ छिटो होस् भनेर हेर्छ मिडिया अब यस्तो पिलर हो डेमोक्रेसी कि छिटो पुगिहाल्छ नि मिडिया अहिले फेसबुकतिर केतिर अपलोड हुन्छ उहाँहरूले खास त अब मैले त तिनीहरूलाई रोक भनेर कोर्टको अर्डर हो नि त उहाँहरू चाहिँ बिइङ अ गुड सिटिजन उहाँहरूले नै अब रोक लगाउनु पऱ्यो नि त ए हामीमा चाहिँ मुद्दा दर्ता भएको छ कोर्टले यस्तो अर्डर देख्छ भनेर उहाँहरूको पनि एउटा ड्युटी हो कि अब कतिवटा किन मैले किताब एउटा पुस्तकालयमा कहाँतिर बेचेको हुन्छु नि त त्यो चाहिँ इट्स ड्युटी अफ द डिफेन्डेन्ट टु स्टप देम फ्रम फर्दर सेलहरू क्या फर्दर सेलहरू के गर्नु उहाँहरूले नै रोक्नु पऱ्यो नि त एउटा सिटिजनको किन उहाँहरू यत्रो मा हायर पेडिस्टलमा छ यत्रो माथि छ उहाँहरूको पनि ड्युटी हो कि नोटिस पाइसकेर चाहिँ दे हेभ टु कोर्टले त्यहाँ कहाँ नोटिस दियो भनेको त अर्डरको किन उहाँहरूलाई मनगरी थाहा हुन्छ यो कपिराइट जुन चाहिँ छ नि कपिराइट माने एक्सन माने के कस्तोसम्म हुनसक्छ माने के लिगल कपिराइटमा त्यही बेला अघि कोर्टलाई हामीले गुहार मागेको चाहिँ फर्दर अब उहाँको अकाउन्ट्स अफ प्रफिट उहाँलाई मार्केट पनि अब यो नेपाली साहित्य सम्मेलनमा उहाँहरूले पछि अब हामी पार्टी एड पनि गर्छ यो नेपाली साहित्य सम्मेलनकै यो कपी हो नि त 2015 यो पब्लिस भएको रहेछ उहाँको ओरिजिनल वर्क हो लिटरेरी वर्क भन्छ लिटरेचर लिटरेरी वर्क भएको र त्यही कोर्टलाई हामीले अकाउन्ट्स अफ प्रफिट यो चिज राम्रो होइन नि त मैले गरेको चिज अर्कोले गर्दाखेरि त उहाँको कमर्सियल मार्केट पनि बिग्रियो भयो गुडविल पनि ड्यामेज भयो र अकाउन्ट्स अफ प्रफिट फर्दर यो किताबहरूप्रतिमा यो किताबहरू ब्याक गर्नुपर्छ रेन्डिसन भन्छ डेलिभरी अप भन्छ अन्त त्यो अकाउन्ट्स अफ प्रफिटको उहाँहरूले त प्रफिट खाँदैछ नि त 260 कति प्रफिट खाँदैछ उहाँहरूलाई थाहा छ सेल अब सरले भन्नुभयो कतिवटा दोकानमा स्टोरमा कतिवटा किताब कतिवटा कपिज चाहिँ अब 19 कतिवटा एडिसनहरू यो त फर्स्ट एडिसनको देखाउँदैछ बिक्री भएपछि कति प्रफिट खाँदैछ त्यो अकाउन्ट्स अफ प्रफिटको पनि उहाँलाई दिनुपर्छ किनभने दे हेभ ड्यामेज द मार्केट अफ यो बुकको यो बुक हो त्यो चिजहरू हामीले गोरमा आएको छ पर्मनेन्ट इन्जङ्सन पछि अहिले त होइन अहिले इन्टरिम छ पर्मनेन्ट इन्जङ्सनको हामीले कोर्टलाई प्रार्थना गरेको छ त्यो चाहिँ अब पछि एभिडेन्सको बेलामा अब कुराहरू सर्फेस निक्लिन्छ त्यो प्रुफ ए सजाय त होइन अब यो सिभिल रेमिडिज हो इन्जेक्सन गर्ने त्यो गर्ने कुरो भइहाल्यो है अहिले अर्थात् बिक्रीको अघि प्रश्न आयो साहित्य एकाडेमीमा तपाईँहरूले पनि यो किताब लिनुहुन्छ भने तपाईँले पहिला क्यास पैसा पठाउनुपर्छ रामले लियो कि हनुमानले उसको रसिद काटेको हुन्छ अनि साहित्य एकाडेमीले पैसा पहिल्यै नलिकन कमिसन काटिकन चाहिँ किताब पठाउँछ त्यो थाहा पाइहाल्छ को कसले किताब लियो भनेर एक नम्बर त्यो भयो दुई नम्बर सिभिल केसको अहिले सुनिहाल्नुभयो लड्ने एडभोकेटबाट र क्रिमिनल केसमा चाहिँ 6 जेल हुन्छ घोषणा गर्छ कोर्टले त्यसपछि 2,00,000 रुपियाँसम्मको फाइन त्यो तिर्नुपर्छ त्यो 1957 तपाईँले कपिराइट एक्टमा त्यहाँ एकदमै लेखिदिएकै छ यसमा यो कपिराइटमा क्रिमिनल केस पनि हुनसक्छ क्रिमिनल केस पनि गर्नुसक्छ त्यसको भोलिपछि एभिडेन्स पायो भने त्यो एट द टाइम अफ ट्रायलमा निक्लिहाल्छ कि कसले चोरेको के गरेको हो क्रिमिनल केस त हामीले गरेको छ त्यसको पनि हामीले गर्दछ र सिभिल रेमिडिज चाहिँ यही अकाउन्ट्स अफ प्रफिट यो इन्जङ्सन लगाउनु यसमा सजायहरू हुँदैन अहिले यो अर्डर भाइलेट गऱ्यो भने चाहिँ अब फेरि सेल गऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामीले कन्टेम्प अफ कोर्टको फेरि हामीले गर्नुसक्छ हो कोर्टको आदेश नमानेकोमा र यसरी नै भन्दा केस दुइटै सदस्य के भन्नु ल यसरी नै भन्दै हाम्रो प्रेसको दाजुभाइलाई तपाईँहरूको प्रिसियस टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद हामी सबै प्रेस हाम्रो जर्नलिस्ट दाजुभाइलाई एकदमै मुनि धन्यवाद नमस्कार